एडिशनल च्यानल में यहाँहरुलाई हार्दिक स्वागत छ। इजी ट्रिक्स अंतर्गत पार्ट सेकेंड में आज हामी केमिकल इक्वेसन टाइपिंग यूजिंग सर्टकट की जानने कोशिश करने मात्र चार मिनट में कीबोर्ड को प्रयोग गरेर रासायनिक समीकरणहरू सजिलै टाइप गर्न सकिन्छ। शिक्षक तथा विद्यार्थीहरूलाई यो भिडियो उपयोगी हुनेछ र विशेष गरी विज्ञान शिक्षकलाई क्वेशन पेपर टाइपिङमा यस भिडियोले सहजता प्रदान गर्नेछ। आज हामी यस्तो प्रकारको इक्वेसन टाइप गर्नेछौँ। एमोनियम सल्फेट NH4Hl2SO4 एमोनियम सल्फेट को अणुसूत्र त्यसैगरी कार्बोनेट रेडिकल CO3 माइनस माइनस मैग्नीशियम रेडिकल MG प्लस प्लस र एउटा इक्वेसन यसलाई हामीले टाइप गर्ने छौं। सबैभन्दा पहिले रूल जान्नुपर्ने हुन्छ। यसभन्दा अघिल्लो भिडियोमा पनि हामीले छलफल गरिसकेका छौं। इक्वेसनलाई इन्सर्ट गर्नको लागि प्रेस अल्टर प्लस इक्वल सबस्क्रिप्ट को लागि लेटर अर सिम्बल अर नम्बर एन्ड देन अंडरस्कोर एन्ड प्रेस स्पेस। उदाहरणको लागि H2 लेख्नु पर्यो भने H_2 र स्पेस प्रेस गर्ने। त्यस्तै एरो लेख्नको लागि राइट एरो लेख्नको लागि टाइप ड्यास ड्यास एन्ड देन ग्रेटर सिम्बल। त्यसै गरी अप एरो लेख्नु पर्यो भने प्रेस ब्याक स्ल्यास एन्ड देन टाइप अप एरो एन्ड प्रेस स्पेस। त्यसै गरी डाउन एरो लेख्नु पर्यो भने प्रेस ब्याक स्ल्यास टाइप डाउन एरो एन्ड देन प्रेस स्पेस। र हामीले अल्टर प्लस इक्वल गरेर डाइरेक्टली एरोलाई पिकअप पनि गर्न सक्छौँ। आउनुहोस् टाइपिङ गर्न सुरु गरौँ। पावर पोइन्टमा टाइप गर्न गइरहेका छौँ। त्यसको लागि मैले यहाँ सबैभन्दा पहिले एउटा टेक्स्ट बक्स लिन्छु अनि यसलाई साइज बढाउँ। यसको फन्ट साइज मैले 54 गराएँ। अब नम्बर वानमा मैले एउटा इक्वेसन टाइप गर्न गइरहेको छु। इक्वेसन भन्दा पनि यो मलिकुलर फर्मुला टाइप गर्न गइरहेको छु। एमोनियम सल्फेट NH4Hl2SO4 त्यसको लागि अब अल्टर प्लस इक्वेसन आयो। NH4Hl2SO4 लेख्नुपर्ने हुन्छ ब्राकेट यन एच अन्डरस्कोर फोर एनएच फोर अगेन अन्डरस्कोर होल टु एनएच फोर होल टु एस ओ अन्डरस्कोर फोर एनएच फोर को होल टु एस फोर। दिस इज द करेक्ट मलिकुलर फर्मुला अफ एमोनियम सल्फेट। नाउ कार्बोनेट रेडिकल CO3 माइनस माइनस लेख्नको लागि अगेन अल्टर प्लस CO_3 CO3 पावरमा माइनस माइनस लेख्नको लागि वी युज क्यारेट सिफ्ट सिक्स ब्राकेट माइनस माइनस ब्राकेट क्लोज। दिस इज द कार्बोनेट रेडिकल। मैग्नीशियम रेडिकल लेख्नको लागि सेम प्रोसेस हो एम तर हामीले त्यसको लागि पनि अल्टर प्लस लिनुपर्ने हुन्छ। सुरुमा MG सिफ्ट सिक्स क्यारेट भयो ब्राकेट प्लस प्लस ब्राकेट क्लोज अगेन स्पेस अन्त्यमा स्पेस दिन नभुल्नुहोला। अब ल्याबमा हाइड्रोजन ग्यास बनाउने इक्वेसन ZN प्लस H2SO4 गिभ्स ZNSO4 प्लस H2 यो इक्वेसन टाइप गर्न गइरहेको छौँ। त्यसको लागि पनि अल्ट प्लस एन्ड देन ZN प्लस यच अन्डरस्कोर टु एच टु एसओ अन्डरस्कोर फोर H2SO4 राइट एरोको लागि हामीले अब डाइरेक्टली यसबाट
माथि गएर यसरी राइटहरू पनि लेख्न सक्छौँ, यसरी पिकअप पनि गर्न सक्छौँ। अथवा त्यसो नगरेर राइटहरू लेख्नको लागि ड्यास अनि ग्रेटर सिम्बोल प्रयोग गरेर पनि लेख्न सक्छौँ। Zn plus H2SO4 gives zinc sulfate. ZnSO4 plus H2 as underscore 2. अब हाइड्रोजन ग्यास त हावाभन्दा हल्का हुन्छ, यो त्यसैले माथितिर जान्छ भनेर हामीले यसलाई अप एरो जनाउनु पर्यो भने डाइरेक्टली हामीले यसबाट अप एरो इन्सर्ट गर्न सक्छौँ। अथवा अर्को तरिकाले अप एरो लेख्नु पर्यो भने ब्याकस्ल्यास अप एरो लेखेर स्पेस दियो भने पनि हामीले लेख्न सक्छौँ। आजको विषयवस्तु यहीँ सकिन्छ। प्लिज लाइक, शेयर एन्ड कमेन्ट। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।